सबैलाई ख्रिस्टियन अभिवादन जय मसीह। स्वागत छ तपाईहरुलाई कार्यक्रम गोस्पेल अवेकनिङमा। पवित्र धर्मशास्त्र बाइबलको पहिलो पुस्तक उत्पत्ति 11 अध्यायदेखि 25 अध्यायको बीचमा एउटा सामान्य परिवारको कुरा उल्लेख छ, जुन सामान्य परिवारबाट नै एकजना यस्तो व्यक्तित्वको उदय भयो जुन आज विश्वभरिका सम्पूर्ण जातिहरूको पुर्खा हुन पुगे। हो दर्शकबिन, हामी कुरा गर्दैछौँ अब्राहमको। अब्राहम आफ्ना पिता तेरा, आफ्नी पत्नी साराई र आफ्ना भतिज लोतसँग चालदीप देशको उर भन्ने शहरमा बसोबास गर्दथे। उर एक महत्त्वपूर्ण सामरियन राज्यभित्र पर्ने विकसित शहर थियो, जुन विश्वको सबैभन्दा पुरानो सभ्यता एन्सियन्ट मेसोपोटामियामा पर्दछ। उर शहर अति नै आधुनिक र व्यापारिक केन्द्र थियो। त्यहाँका घरहरू, इमारतहरू ठुला ठुला र अत्याधुनिक विधिद्वारा बनाइएका, व्यवस्थित र विकसित थिए। बाइबलमा उल्लेखित उर शहर आजको इराकभित्र पर्दछ। यस खोजले नै आज यो साबित गरिसकेको छ कि बाइबल एउटा सामान्य पुस्तक नभई ऐतिहासिक पुस्तक हो। यहुदी धर्मग्रन्थ मिड्रास र पवित्र धर्मशास्त्र बाइबल अनुसार अब्राहम एक मूर्तिपूजक परिवारका सन्तान थिए। उनका पिता मूर्ति बनाउने र त्यसको व्यापार गर्ने गर्दथे। अब्राहमका परिवार पुर्खौँदेखि प्रकृति पूजक, विभिन्न देवी देवता, विशेषतः चन्द्रमाको उपासना गर्ने गर्दथे। तर अब्राहम भने सानै उमेरदेखि नै छुट्टै विचारधाराका र भिन्दै स्वभावका थिए। उनलाई लाग्थ्यो यो पृथ्वी र यो ब्रह्माण्ड सृष्टि गर्नुहुने केवल एकमात्र परमेश्वर हुनुहुन्छ। यो पृथ्वीमा यति धेरै गढहरू कसरी सम्भव हुन सक्छ? यी सबैभन्दा माथि यो प्रकृतिको सृष्टि गर्नुहुने केवल एकमात्र परमेश्वर पक्कै पनि हुनुहुन्छ। अब्राहम सानै उमेरदेखि नै यस्ता अनेकौं तार्किक प्रश्नहरूद्वारा आफ्ना आमा बुवालाई अचम्म पार्दथे। सधैँ वास्तविकता र सत्य परमेश्वरको खोजी गर्ने अब्राहम आफ्ना बुवा र आमालाई मूर्ति पूजा नगर्न भने धेरै सम्झाउने गर्दथे। त्यसै क्रममा एक दिन अब्राहम आफ्नो बुवा बाहिर विशेष कामले गएको बेलामा बुवाको कार्यस्थल दुकानमा पुगे र त्यहाँ बुवाले बनाएर राखेका सम्पूर्ण मूर्तिहरूलाई टुक्रा टुक्रा पारेर फुटाइदिए। केवल एउटा मात्रै मूर्ति जुन सबैभन्दा ठुलो थियो त्यसैलाई छोडिदिए र त्यो मूर्तिको हातमा एउटा लट्ठी पक्राइदिए। केही बेरपछि जब बुवा दोकानमा आइपुगे तब यो सब देखेर अचम्म भई अब्राहमलाई सोधे, यो कसरी भयो? तब अब्राहमले जवाब दिएर भने, बुवा, यो मूर्तिहरूको बीचमा धेरै लडाई भयो र अन्त्यमा यस ठुलो मूर्तिले सबै मूर्तिहरूलाई टुक्रा टुक्रा पारिदियो। यसपछि बुवा तेराले आफ्नो छोरा अब्राहमको अचम्म लाग्दो कुरा सुनेर भने, छोरा, यो कसरी हुन सक्छ? मूर्तिहरू त केवल बेजान हुन्छन्। तिनीहरू देख्न, बोल्न, हिँड्न सक्दैनन् भने कसरी लड्न सक्छन्? तब अब्राहमले जवाब दिए, हो बुवा, म यही सम्झाउन चाहन्छु कि जुन मूर्ति बेजान र बेजुबान हुन्छन्, हिँड्न र देख्न सक्दैनन् भने हामी यस्तो गडको पूजा किन गरिरहेका छौँ? यो ब्रह्माण्डलाई बनाउने एकमात्र परमेश्वर हुनुहुन्छ, जसको खोजी गरी उहाँको आराधना गर्नुपर्छ। बस अब्राहमको यति कुराले तेराको आँखा खोलिदियो र सबै परिवारलाई मूर्ति पूजाबाट फर्काएर साँचो परमेश्वरतर्फ उन्मुख गरायो। यही सोच र विचारधाराको कारण परमेश्वरले एक अन्य जाति अब्राहमलाई रोज्नुभयो र आफ्नो करार स्थापना गर्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि तेरो देश र तेरा कुटुम्ब र तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। र यसो गरेमा परमेश्वरले अब्राहमसँग एउटा करार बाँध्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरा नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। साँचो परमेश्वरको आवाज सुनेपछि अब्राहम आफ्ना सारा परिवारसँग परमेश्वरले भन्नुभएको देश कनानको यात्रातर्फ लागे। यात्रा सुरु गर्दा अब्राहमको उमेर 75 वर्ष पुगेको थियो। कनान देशको यात्रामा हिँडेको तेराको परिवार हारान देशमा पुगेपछि कारणवश त्यही बसोबास गर्न लागे। यही देशमा अब्राहमका पिता तेराको
205 वर्षको उमेरमा मृत्यु भयो। यही हारान देश अहिले टर्कीको नाउँमा विख्यात छ। अब्राहम 86 वर्षका हुँदा पनि उनको कुनै पनि सन्तान भएको थिएन। त्यसैले सन्तानको आशा गरेकी साराले आफूबाट सन्तान नभएपछि अब्राहमलाई आफूसँग आएकी मिश्री कमारीलाई पत्नी तुल्याउन भनी आग्रह गरे। यसरी मिश्री कमारी हागारलाई अब्राहमले पत्नी तुल्याए पश्चात उनीबाट एक सन्तान इस्माइलको जन्म भयो। त्यसपछि मिश्री कमारी हागारले आफ्नी मालिकनी साराईलाई तुच्छ दृष्टिले हेर्न लागिन्। यसै बीचमा परमेश्वरले अब्राहमको नाउँ परिवर्तन गरी अब्राहम राखिदिनुभयो, जसको अर्थ असङ्ख्य जातिहरूका पिता हो। र यसरी नै साराईको नाउँ सारा राखिदिनुभयो, जसको अर्थ धेरै जातिहरूकी आमा हो। फलस्वरूप परमेश्वरले साराको गर्भ खोलिदिनुभयो र अब्राहम र सारालाई पनि एउटा सन्तान दिनुभयो, जसको नाउँ तिनीहरूले इसाक राखे, जसको अर्थ हो उनी हाँस्छन्। इसाक जन्मदा अब्राहमको उमेर 100 वर्ष र सारा 90 वर्ष पुगेकी थिइन्। आफ्नो छोरा इसाक जन्मे पश्चात साराले आफ्नो छोरालाई मात्र उत्तराधिकारी बनाउन हेतु हागारलाई घरबाट निकालिदिए। कमारी हागार छोरासँगै घरबाट निकालिएपछि मरुभूमिको बाटो जाँदा छोरा अशक्त भएर मरेतुल्य हुन थाल्यो। छोराको यस्तो अवस्था देखेर उसको मृत्यु आँखाले देख्न नपरोस् भनेर हागारले छोरालाई भुइँमै राखेर डाको छोडेर चिच्चाइ रुन थालिन्। हागारको दुःख र उसको क्रन्दन सुनेर परमेश्वरले आफ्नो दूतलाई पठाउनु भयो र परमेश्वरको दूतले हागारलाई भने, परमेश्वरले तिम्रो दुःख देख्नु भएको छ, त्यसैले नडराऊ र गएर तिम्रो छोरालाई उठाऊ र उसको हात बलियो गरी पक्रिने राख, किनकि परमेश्वरले यस बालकबाट ठुलो जाति खडा गर्नुहुनेछ। यति भनेर परमेश्वरले हागार र उसको सन्तानलाई सान्त्वना र धेरै आशिष दिनुभयो। एक दिन परमेश्वरले अब्राहमलाई उसले बुढेसकालमा जन्माएको छोरो इसाकलाई होम बलि चढाउन भनी आज्ञा दिनुभयो। फलस्वरूप अब्राहमले आफ्नो पीडा लुकाएर भए पनि परमेश्वरको आज्ञा पालन गरी त्यसै गर्न गए। तर परमेश्वरले उसलाई बलि चढाउन अघि नै रोक्नुभयो, किनभने परमेश्वरले उसको विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो र यसरी अब्राहम विश्वासको पिता कहलिए। अब्राहमले आफ्नो जीवनकालमा परमेश्वरले भन्नुभयो अनुसार सबै कार्यहरू गरे। उरदेखि कनानसम्मको यात्रा पुरा गरे, जुन झन्डै 3150 किलोमिटरको यात्रा हो। अब्राहमले परमेश्वरसँगको करार खुसी साथ पुरा गरे। विभिन्न ठाउँहरूमा वेदीहरूको निर्माण गरे। त्यसैले त परमेश्वरले उनलाई आफ्नो साथी भनेर पनि सम्बोधन गर्नुभयो। अब्राहमद्वारा नै परमेश्वरले धेरै जातिको निर्माण गर्नुभयो। आज यहुदी, क्रिस्चियन र मुस्लिम तिनैले अब्राहमलाई पिता पुर्खा भनेर आदरणीय स्थान प्रदान गरेका छन्। अब्राहमको परमेश्वरप्रतिको प्रेम, विश्वास, इमान्दारिता, आज्ञा पालनले नै अब्राहमलाई पृथ्वीमा भएका सबै जातिहरूको पिता बनायो। संसारमा हुने सम्पूर्ण मानिसहरूलाई र आउने पिँढीहरूलाई विश्वासको नमुना देखाउनको निम्ति अब्राहमलाई विश्वासको पिता बनाउनु भयो। अब्राहमको मृत्यु 175 वर्षको उमेरमा र साराको मृत्यु 125 वर्षको उमेरमा भयो र दुवैजनालाई कनान देशकै अब्राहमले हित्तीहरूबाट किनेका खेतमा एकै स्थानमा दफन गरिएको थियो। परमेश्वरले आशिष दिनुभयो अनुसार नै अब्राहमलाई सबै थोक प्राप्त भयो। आकाशका ताराहरू र बालुवाका कणहरू सर सन्तानहरू दिनुभयो, जुन विभिन्न जातिहरूमा विभाजित भई पृथ्वीभरि नै छरपष्ट हुन पुगे। परमेश्वरले अब्राहमको नाउँ प्रसिद्ध गराउनु भयो। त्यसैले त आज यहुदी, क्रिस्चियन, मुस्लिम साथै अन्य सम्प्रदायहरूले उहाँलाई आफ्नो पुर्खा मानी सम्मान र आदर गर्दछन्। एक अन्य जातिलाई उसको विश्वासद्वारा परमेश्वरले यत्रो ठुलो महिमित काम गराई सबै जातिको आदर्श बनाउनु भयो भने परमेश्वर यहुदीहरू, इजरायलीहरू वा क्रिस्चियनहरूको मात्र हुनुहुन्छ भन्नु कहाँसम्मको विडम्बनाको कुरा हो। हामी पृथ्वीमा भएका सम्पूर्ण मानिसहरू एउटै परिवारबाट उत्पन्न भएका सन्ततिहरू हौँ र हामीलाई सृष्टि गर्नुहुने र यो सम्पूर्ण ब्रह्माण्ड सृष्टि गर्नुहुने केवल एउटै मात्र परमेश्वर हुनुहुन्छ। त्यसैले जसरी अब्राहमले परमेश्वरको खोजी गरे र उहाँलाई प्राप्त गरे, त्यसरी नै आज तपाईँ र मैले उहाँको खोजी गर्नु आवश्यक छ। पवित्र धर्मशास्त्र बाइबल रोमीको पुस्तक 4 अध्यायले भने चाहिँ जसरी अब्राहम विश्वासद्वारा धर्मी ठहरिए, त्यसरी नै हामी येशूमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छौँ र परमेश्वरको सन्तान र उहाँका उत्तराधिकारी हुँदछौँ।